सबैलाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। र आज अगस्त महिनाको यो चौथौँ आइतबार तपाईँहरूको अगाडि प्रभुको जिउँदो वचनलाई लिएर उपस्थित भएको छु। अनि विश्वास गर्छु तपाईँहरू सबै कुशलै हुनुहुन्छ। अनि यहाँ पुलपिटमा उभिएर नबोलेको अनि साथै तपाईँहरूलाई त थाहा छ कि मेरो आदत म भवनमा पनि ओर्दर गरी बस्छु। जब म प्रभुको वचनलाई लिएर उपस्थित हुन्छु त्यति बेला परमेश्वरको अनुग्रहमा उहाँले मलाई जस्तो प्रकारले सहायता गर्नुहुन्छ त्यसै अनुरूपमा म प्रायः प्रभुको वचनहरूलाई प्रचार गर्दाखेरि एक ठाउँमा नबसेर ओर्दर गरी बस्छु। तर अहिले अब यो लकडाउनभित्र यसरी नै बसेर तपाईँहरूको अगाडि मेसेज गर्नुपर्ने एउटा बाध्यता छ। किनभने यदि म हिँडडुल गरिरह्यो भने ओर्दर गरिरह्यो भने यो जुन खिच्न पर्ने क्यामेराले सायद त्यो मोमेन्टममा धेरैवटा गडबडी हुन्छ होला। अनि मलाई यो मेरो मेसेज बनाउँदै गर्दा खिचिदिने मान्छे पनि छैन। अनि मैले यसलाई एक ठाउँमा फिक्स गरेर राखेर सबै एङ्गलहरू मिलाएर गर्नु परिराखेको हुन्छ। म त यस्तो एक्सपर्ट पनि होइन, नत्र भने त सायद तपाईँहरूको अगाडि जुन मैले प्रस्तुत गरिरहेको युट्युबको भिडियोजहरू धेरै त्यसलाई डेकोरेटिभ वेमा हुन्थ्यो होला। तर साधारण हुन्छ कोही बेला तपाईँले मैले यसरी बादमा गएर भिडियोलाई काट्दै गरेको पनि तपाईँले देखिराख्नु भएको छ, किनभने एडिटिङ म सबै गरिरहँदिनँ। तर जे होस्, प्रभुले जस्तो प्रकारले सुविधा दिनुभएको छ, जे भने पनि हामीसँग एउटा माध्यम भएको कारणले गर्दाखेरि आज तपाईँहरूको अगाडि फेरि पनि प्रभुको वचन लिएर आएको छु। आज हामी अलिकति परमेश्वरको वचनलाई कसरी हेरौँ भनेर भन्दाखेरि मैले तपाईँलाई सरर सुरुदेखि नै अलिअलि टिचिङ र प्रिचिङ गरेर ल्याउँदैछु। तर प्रायः जस्तो मेरो भनौँ 80% मैले त्यहाँ टिच गरिराखेको हुन्छु भने चाहिँ 20% मात्रै प्रिच गरिराखेको हुन्छु। अनि आज पनि यस्तै किसिमको छ। तर कस्तो छ भन्दाखेरि आज हामी अलिकति अलग्गै हामी हेरौँ, कोसिस गरौँ कि प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ। प्रभुको वचन सधैँभरि नै एक समान रहन्छ। प्रभु कहिले पनि हेरफेर हुनुहुन्न, म बदलिनु हुन्न। तर हामीले प्रभुले हामीलाई दिनुभएको वचन चाहिँ हामीले एकदमै यसलाई बुझ्नुपर्ने हुन्छ। विशेष तपाईँलाई थाहा छ हामीसँग प्रभुको प्रेरित जो चाहिँ अन्तिम एउटा स्वाभाविक मृत्युमा परेर मर्नुभयो, जसलाई हामी यूहन्ना भनेर चिन्छौँ। अनि उहाँले सुसमाचारको पुस्तक लेख्नुभयो। अनि उहाँले लेख्नुभएको सुसमाचारको पुस्तकहरूमा हामीले धेरै गजब रहस्यको कुराहरूलाई हामी बुझ्छौँ। अनि बादमा गएर उहाँले पद्मसको टापुमा हुँदाखेरि त्यहाँ बसेर उहाँले प्रकाशको पुस्तक लेख्नुभयो, जसलाई हामी रेभलेसन भनेर भन्छौँ। अनि साथसाथै त्यहाँनिर हामी देख्यौँ भने उहाँले 3वटा पत्रहरू पनि लेख्नुभएको हामी पाउँछौँ। अनि आज हामी यूहन्नाले लेख्नुभएको पत्रहरूमा द एपिस्टल अफ जन हामी हेर्न गइराखेका छौँ। त्यसको पहिलो पत्रबाट आज म सबै तपाईँहरूलाई डल्लै भन्न सकिदिनँ, किनभने यसको 5वटा अध्यायहरू छन् अनि 21वटा पद, माझमा पनि 21वटा पद छ अघि पुरापुरी। अनि त्यसले गर्दाखेरि चाहिँ थुप्रै छ, अब 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्याय गरेर। तर म यसलाई आज अलिकति वर्गीकरण गरेर यसलाई क्लासिफिकेसन गरेर म अलिकति तपाईँलाई देखाउने कोसिस गर्छु। कृपया गरेर तपाईँले यसलाई ध्यान लगाएर हेर्नुभयो भने र ध्यान लगाएर सुन्नुभयो भने तपाईँले परमेश्वरले हामीलाई आफ्नो डाँसमा भएर आफ्नो प्रेरित जसलाई परमेश्वरको आत्माले प्रेरणा गर्नुभएको थियो उहाँमा भएर त्यो सदीमा 1980 मा 90 ईसा ख्रिस्ट पूर्वमा सम्बन्धमा अघि उहाँले हामीसँग के भन्नुभएको छ। हामीले यसलाई एकदमै ध्यान लगाउनुपर्छ। प्रभु येशू क्रिस्टले जब यूहन्नालाई केही कुरा लेख्न लगाउनु भयो, उहाँले सुसमाचारको
सुसमाचार लेख्नुभयो, साथै उहाँले 3वटा पत्रहरू लेख्नुभयो, अनि अन्तमा गएर उहाँले प्रकाशको पुस्तक लेख्नुभएको छ भनेपछि पत्र किन लेख्नु पर्यो, यसलाई हामीले अलिकति ध्यान लगाउनुपर्छ। त्यो पत्र पनि एकमुष्ठमा लेख्दा भइहाल्यो, त्यो एउटा पत्र लेख्दा, तर पहिलो पत्र, दोस्रो पत्र र तेस्रो पत्र भन्न तपाईँले पाउनुहुन्छ। अनि पहिलो पत्रलाई हामीले वर्गीकरण गरेर आज अलिकति हेर्ने कोसिस गरौँ, ताकि परमेश्वरले तपाईँ र मलाई केही कुरा हामीलाई बुझ्न सहायता गरून् र मद्दत गरून्। आउनुहोस् हामी बाइबलको वचनलाई हामी हेर्न गइराखेका छौँ। आज मैले विशेष तपाईँहरूलाई भनिहालेको छु, वर्गीकरण गर्दैछौँ हामीले आज बाइबललाई, हामीले यसलाई आज क्लासको रूपमा हामी लिँदैछौँ। अब यूहन्नाको पहिलो पत्र चाहिँ यसलाई हामीले कसरी चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरसँगको सङ्गति कायम रखाइको विषयमा लेख्नु भएको छ। एउटा इसाई भइसकेपछि, प्रभुको छोरा अथवा छोरी, हामी जो विश्वासी हामी आफूलाई भन्छौँ, हामी प्रभुको चेला भइसकेपछि हामीले परमेश्वरसँग कस्तो किसिमको हाम्रो सङ्गति अथवा हाम्रो फेलोसिप ख्रिस्टसँग हामीले राख्नुपर्छ, परमेश्वरसँग त्यो कस्तो प्रकारले कायम गर्नुपर्ने हो, त्यस विषयको यो पत्र हो। अब यसमा हामीले हेऱ्यौँ भने यसलाई हामीले भाग जब विभाजित गर्छौँ भने पहिला हामीले एउटा यसलाई परिचयको रूपमा हामीले हेर्नु पऱ्यो भने चाहिँ जब हामी यसलाई भाग गर्दछ, यसलाई चाहिँ 4 भागमा हामी विभाजित गर्न सक्छौँ। अनि पहिलो भाग चाहिँ हो परिचय भाग। अनि परिचयमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले के देख्यौँ र के सुन्यौँ जसको द्वारा हामी विश्वासी भएका छौँ, हामीले के देख्यौँ र हामीले के सुनेका छौँ जसको द्वारा हामी ख्रिस्टमा विश्वास गर्ने र उहाँको हामी चेला भयौँ। त्यसै कारण आज मान्छेले हामीलाई क्रिस्चियन भनेर भन्छ। यदि हामीलाई कसैले प्रश्न गरेर तपाईँ किन क्रिस्चियन हुनुभयो भन्यो भने धेरैजनासँग यस्तो खालको आन्सर पनि हुन्छ, होइन हाम्रो त बाजे बाउ पालादेखि नै हामी त क्रिस्चियन, त्यसै कारण म त जन्मै क्रिस्चियन, त्यो पनि हुन्छ आन्सर हो कि। धेरैजनाको हुन्छ होइन म त एकदम साह्रो बिमारी थिएँ अघि, अनि मलाई प्रभुले बिमारीबाट जाति गर्नुभयो र मैले प्रभुलाई विश्वास गरेँ। अनि यो किसिमको परिचयमा अब हामीले हेर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ के देख्यौँ र के सुन्यौँ, यसको परिचय चाहिँ हामीलाई थाहा हुनुपर्छ। मैले कसरी प्रभुलाई चिनेको छु, मैले कसरी प्रभुलाई जानेको छु र मैले के सुनेर चाहिँ मैले प्रभुमा विश्वास गरेर म विश्वासी भएँ भन्ने विषयको यहाँनिर त्यस विषयमा उहाँले परिचय दिँदै हुनुहुन्छ अघि। अनि यहाँ म सरर पढ्न चाहन्छु 1 अध्यायको 1 पददेखि लिएर 4 पदसम्म। यहाँ यसरी यूहन्नाले यसरी भन्नुहुन्छ, त्यस जीवनको वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हामीले हाम्रा आँखाले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ। अनि 2 पद उहाँले लेख्नु हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ उहाँले ब्राकेटमा हाल्नु भएको छ। औ त्यो जीवन प्रकट भयो र हामीले देखेका छौँ र गवाई दिन्छौँ र तिमीहरूलाई त्यो सनातन जीवनको समाचार बताउँछौँ जो पिताको साथमा थियो र हामी कहाँ प्रकट भयो। 2 अध्याय यसरी क्लोज गरिएको छ ब्राकेटमा। फेरि 3 अध्याय 3 पदमा यसरी लेखिएको छ, त्यो जो हामीले देख्यौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई पनि बताउँछौँ कि तिमीहरू पनि हाम्रो सङ्गतिमा हव। हाम्रो सङ्गति त पिता र उहाँको पुत्र ख्रिस्टसँग छ, औ हाम्रो आनन्द पूर्ण होस् भनेर हामी यी कुरा लेख्दछौँ। आज यहाँ यूहन्नाले भन्दै गर्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि 2 पदलाई चाहिँ उहाँले विशेष गरेर ब्राकेटमा हाल्नुको अर्थ चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो जीवन प्रकटबाट हामीले देखेका छौँ, अथवा कसरी चाहिँ यूहन्नाहरूले चाहिँ जीवन जो ख्रिस्ट हुनुहुन्छ कि उहाँ चाहिँ कसरी शरीर मानव बनेर आउनु भयो र कसरी चाहिँ मानिसहरूको अगाडि प्रकट हुनुभयो र उहाँले कस्तो जीवन जिउनु भयो अनि मानव जातिको लागि चाहिँ उहाँले के गर्नुभयो भन्ने कुरा प्रष्ट उहाँहरूले देख्नु भएको कारणले गर्दाखेरि अनि उहाँहरूले सुसमाचार पुस्तकहरू लेख्नुभयो अनि उहाँहरूले त्यसको गवाई पनि दिनुभयो। अनि उहाँहरूले येशू ख्रिस्टमा विश्वास गर्नुभएको कुरालाई उहाँहरूले लिखित रूपमा अनि मौखिक रूपमा पनि उहाँहरूले बताउनु भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले ख्रिस्टलाई चिनेका छौँ कि ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यूहन्नाले सुसमाचार लेख्नु हुँदाखेरि 3 अध्यायको 16 पदमा हामी सबैलाई इसाईहरूलाई मुखस्त भएको कुरा हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो
उहाँमाथि विश्वास गर्ने अथवा जो पुत्र ख्रिस्ट हामीमा दिनुभएको छ उहाँमा विश्वास गर्ने प्रत्येक नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ। अनि आज उहाँले जुन मौखिक रूपमा अथवा उहाँहरूले लिखित रूपमा जुन दिनुभएको सुसमाचारहरू सुन्ने चाहिँ तपाईँहरूले हामी हौँ। अनि उहाँहरूले प्रत्यक्ष आफ्नो आँखाले देख्नु भएको, उहाँहरूले ख्रिस्टको मरणलाई देख्नु भएको छ, क्रुसिफिकेसन भएको कुरालाई देखेको छ, उहाँ बिउतिनु भएको कुरालाई देखेको छ। अनि बिउते पश्चात उहाँ कसरी स्वर्गमा हुनुभयो र उहाँले जाँदै गर्दा के भन्नुभएको कुराहरू थियो। अनि त्यसको बादमा उहाँले गरेको प्रतिज्ञा अनुरूपमा प्रेरितहरूको काममा आउँदाखेरि जब हामीले देख्छौँ कि पवित्र आत्मा उनीहरूमा आइसकेपछि कस्तो शक्तिशाली काम भयो। अनि उनीहरूको जीवनबाट पनि ख्रिस्टले गर्नुभएको कामलाई उहाँहरूले कसरी प्रत्यक्ष रूपमा गर्नुभयो कि परमेश्वरले बोल्नुभएको वचन एउटा पनि खेरो गएन भन्ने कुराहरू उहाँहरूले हामीलाई देखाउनु भएको कुरा हामीले सुन्यौँ र थाहा पायौँ। त्यसै कारण हामी विश्वासी भएका छौँ। यहाँनिर के भन्नुहुन्छ? हजुर एउटा शब्द उहाँले चलाउनु भएको छ यहाँनिर, साह्रै मजाको शब्द छ, त्यो चाहिँ सनातन भनेर यहाँनिर चलाउनु भएको शब्द चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूलाई त्यो सनातन जीवनको समाचार बताउँछौँ जो पिताको साथमा थियो र हामी कहाँ प्रकट भयो। सनातन भनेको चाहिँ सुरुदेखि त्यसको अन्त नै छैन, बिगिनिङ। यसो ख्रिस्टले भन्नुभयो आदि र अन्त म नै हुँ, अल्फा ओमेगा मै हुँ। अनि यसो ख्रिस्टले भन्नुहुन्छ सनातन भन्छ सुरुदेखिको लिएर अन्तिमसम्मको। अनि हामीले यसैको उहाँ यसैले लेख्नु भएको पुस्तकमा हामीले यदि त्यहाँ पनि हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ के लेख्छ, सनातनको राजकुमार भनेर लेखिएको छ। अर्थात् जो सनातन अथवा सुरुदेखिको हुनुहुन्थ्यो, उहाँभन्दा अगाडि थिएन अनि उहाँ नै हुनुहुन्छ अघि, अनि उहाँ नै हुनुहुन्छ अन्त पनि। भनिसकेपछि सनातनको जो जीवनको समाचारको उहाँले हामीलाई बताउनु भएको छ कि अनन्त जीवन चाहिँ कसमा छ भन्ने कुरालाई आज हामीले त्यो सुनेको हौँ नि त। अनि हामी अनन्त जीवनमा जिउन चाहन्छौँ अनि यही आशा लिएर चाहिँ हामी इसाई भएको हौँ नि त। धेरैपल्ट हामी बिमारीबाट चङ्गाइ हुनलाई मात्र हामी इसाई भएको हुन्छौँ। अनि बिमारीबाट चङ्गाइ भइसकेपछि चङ्गाइको जीवन त्यहाँदेखि लापरवाही जिउने त हो, होइन र? धेरैजना बाउआमादेखि क्रिस्चियन भएको, बाउबाजेले देखि नै क्रिस्चियन भएको कारणले गर्दाखेरि क्रिस्चियन त भयो, नामले क्रिस्चियन भइराखेको छ। तर एउटा गीत छ नि, दारू पी के माइकल दङ्गा करता है भनेर एउटा गीत छ। यो डन फिल्म हो या त कुन चाहिँ फिल्मको मलाई थाहा छैन, तर प्राण त्यसमा अभिनय गर्नुभएको छ उहाँले, दारू पी के माइकल दङ्गा करता है। विश्वासी जीवन त्यस्तो हुँदैन, दारू पी के दङ्गा नै करता है। नाम माइकल अप्ठ्यारो छ। अनि यहाँ भन्न चाहेको कुरा चाहिँ के छ भन्दा यहाँ चाहिँ योहन्नाले चाहिँ भन्नुहुन्छ कि परमेश्वरसँगको सङ्गति कायम रखाइ कस्तो प्रकारले चाहिँ गर्नुपर्ने हो त। परिचयमा भन्छ कि हामीले के देख्यौँ र के सुनेको छौँ। 1 अध्यायको 1 पददेखि 4 पदसम्म तपाईँले त्यहाँ स्पष्ट पाइहाल्नुहुन्छ। अनि दोस्रो छ अर्को ज्योतिमा हिँड्न पर्ने कुरा। वर्गीकरण गर्दैछु आज मैले वचनलाई, अघि यहाँ ज्योतिमा हिँड्नुपर्ने कुरामा लेखिएको छ। हामीले 1 अध्यायको 5 देखि हामीले हेऱ्यौँ भने त्यो चाहिँ हामीले यहाँनिर चाहिँ ज्योतिमा हिँड्नुपर्ने कुराहरूको बारेमा हामीले पाउँछौँ। अनि यो ज्योतिमा हिँड्नुपर्ने कुरालाई पनि यसलाई अझै वर्गीकरण गरेर लाउँदाखेरि चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो एकअर्कासँग सङ्गति हुनुपर्छ। यदि विश्वासी यदि हामी ज्योतिमा हिँड्दैछौँ, हामी ज्योतिको सन्तान हौँ भनेर हामी भन्छौँ भने तपाईँ र मेरो सङ्गति चाहिँ ज्योतिमा हिँड्ने व्यक्तिहरूसँग हुनुपर्छ। अर्थात् एउटा इसाईको अर्को इसाईसँग, एउटा विश्वासीको अर्को विश्वासीसँग, चाहे कुनै पनि संस्थाको किन नहोस् तर उसको हिँडाइ विश्वासी जनसँग हुनुपर्छ। अर्को कुरा छ हामीले पाप मानिलिनुपर्ने कुरा। अनि हामीले पाप मानिलिएको छ अनि हामीले हामीलाई क्षमा प्राप्त हुन्छ जब ख्रिस्टले हाम्रो निम्ति राखिदिनु भएको थियो। यो कुरा छ। अनि यसैसँगको हिँडाइ र सङ्गति सधैँ हुनुपर्ने नै एकअर्कासँग हाम्रो विश्वास हुनेछ। हाम्रो गीत मात्रै गाह्रो हुँदैन है, यसोसँगको हिँडाइ अति नै रमाइलो भनेर गीत गाएर मात्रै हुँदैन। गीत चाहिँ मजाको मेलोडियस गाउँछ तर ख्रिस्टसँग हिँड्दैन, यसोसँग हिँड्दैन भनेपछि त्यो चाहिँ गजबको कथा भइहाल्छ। फेरि
त्यसकारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के छ भन्दा परमेश्वरसँगको सङ्गति कायम गराएर खाइमा चाहिँ गाएर हुँदैन, राखेरै हुन्छ। अनि यहाँ अर्को कुरा छ, विश्वासीबाट पाप हुँदैन, विश्वासीले पाप गर्दैन भन्छौँ भने चाहिँ हामी ढाँट्छौँ। विश्वासीले पाप गर्दैन भन्छौँ भने चाहिँ हामी ढाँट्छौँ। धेरैजनाले भन्छ नि विश्वासीहरूले यसो पाप गर्नु हुँदैन नि, हामी त विश्वासी हो भन्छ। होइन, यहाँ म राम्रोसँगले पढेर सुनाउँछु। 1 अध्यायको 8 पदमा यसरी भन्नुहुन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यहाँ लेखिदिएको छ कि हामीमा पाप छैन भनेर हामी भन्छौँ भने चाहिँ हामीले के गर्छौँ भने आफूलाई ढाँटिराखेका हुन्छौँ। अनि यस्तो कुरा चाहिँ अब यो यसको फेरि अर्को एडभान्टेज लिने फेरि कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ विश्वासीबाट पाप हुँदैन भनेर भन्छौँ भनेर हामी आफैले ढाँट्दैछौँ भनेर भन्छौँ भने विश्वासीले पाप गर्दो रहेछ भन्ने कुरामा होइन। हामीले फेरि पाप हुन्छ भनेर पाप पनि गर्नु हुँदैन। बुझ्नुभयो नि? पाप हुँदो रहेछ भनेर पाप पनि गर्नु चाहिँ हुँदैन। भनौँ त जानी जानेर अनजानको कुराको गर्दैछ नि त। धेरैपल्ट हामीले अनजान रूपमा पनि हामीले पाप गरी पठाएको हुन्छौँ। अहिलेसम्मको सायद हाम्रो परमेश्वरप्रतिको विश्वास रखाइ, आजको वचन यदि तपाईँले सुन्नुभयो र यदि वचनले तपाईँको आँखा खोलिदिन्छ भने चाहिँ आजसम्मको परमेश्वरप्रतिको तपाईँको विश्वास रखाइ र तपाईँले सुन्नुभएको सुसमाचार तपाईँले सुनेर हो कि ख्रीष्ट सनातनको परमेश्वर सुरु र अन्त उहाँ हुनुहुन्छ भनेर सुन्नुभएर हो कि यहाँ त तपाईँले बिमारी चङ्गाइबाट प्रभुलाई पाउनु भएको या तपाईँको जीवनमा अलौकिक कुरा भएको कारणले गर्दाखेरि तपाईँले प्रभु पाउनु भएको हो भने त्यहाँ पनि गल्ती भएको छ। किनभने यहाँनिर बाइबलमा भन्छ, सायद याकुबमा होला, भलाइ गर्न जानिकन पनि जसले गर्दैन त्यसलाई पाप लाग्छ भनेर भनेको छ। भलाइ भनेको चाहिँ के भन्दाखेरि चाहिँ भलाइ ख्रीष्टले हाम्रो लागि के गर्नुभयो भने चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो र भए पनि उहाँ मानव बनेर हाम्रो लागि आउनुभयो अनि मानव बनेर जिउनु भयो अनि मानवको जीवनमा हुने सम्पूर्ण कुरा उहाँले अनुभूति गरिकन उहाँले फेरि पनि मानवलाई उद्धार गर्नुभयो भनेपछि चाहिँ यो चाहिँ हाम्रो सुसमाचार हो, सुनेको र हामीले सुनाउनु पर्ने सुसमाचार चाहिँ यो हो भलाइ गर्ने कुरा। अनि धेरैपल्ट हामीले यसरी गरेको हुँदैन। हामीले चाहिँ चङ्गाइको प्रलोभनहरू देखाएर कि मान्छेहरूलाई यो प्रलोभनै भन्नुपर्छ, म चाहिँ त्यस्तै लाग्छ। किनभने धेरैवटा ठाउँमा हामी जान्छौँ, अब विश्वास गर्नु न जाति भइहाल्छ त, यसो गर न प्रभुले गरिदिइहाल्नुहुन्छ त। त्यो होइन, सबैभन्दा पहिला चाहिँ अनन्तताको जीवनको कुरा हामीले गर्नुपर्ने हुन्छ। अर्को हामीले हेर्नुपर्छ प्रेममा हिँड्नु। मैले अघि भनेँ नि, पहिला परिचयमा हामीले के देख्यौँ र के सुन्यौँ। दोस्रोमा हामी ज्योतिमा हिँड्नुपर्ने कुरा छ। तेस्रो छ प्रेममा हिँड्नु। प्रेममा हिँड्ने भन्ने कुरा अलिकति गाह्रो पनि छ अनि ठट्यौली टाइपको पनि छ कि। अनि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, तर ख्रिस्टीय प्रेमको कुरा गर्दैछु मैले। जसरी परमेश्वरले उहाँको स्वरूपमा बनेको मान्छेलाई कसरी प्रेम गर्नुभयो र के को लागि प्रेम गर्नुभयो भन्दा चाहिँ अनन्तता जीवनमा सार्नको लागि उहाँले प्रेम गर्नुभएको कुरा छ अनि आफूलाई बलिदान गरिकन। अनि आज यहाँ पनि त्यस्तै छ, हामीले एकअर्कालाई प्रेम गर्नुपर्ने हुन्छ कि मेरो सङ्गी, मेरो साथी, मेरो परमेश्वरमा मैले पाएको मेरो मित्र, मेरो भाइ बन्धु, ती सबैहरूसँग मैले प्रेम गर्न सक्नुपर्छ, आरिस होइन। अनि अर्को कुरो, हामीले यो प्रेममा हिँड्दाखेरि चाहिँ हामीले सत्य र असत्यको पनि हामीले भिन्नता गर्न सक्नुपर्छ। के कुरा सत्य हो, के कुरा असत्य हो, त्यो पनि हामीले भिन्नता गर्न सक्नुपर्छ यदि हामी प्रेममा हिँड्छौँ भने चाहिँ। प्रेममा हिँड्ने व्यक्तिले सत्य र असत्यलाई कसरी छुट्याउन सक्छ भन्दा चाहिँ जो व्यक्ति असत्यमा छ त्यो व्यक्तिलाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ भने, तपाईँले त्यो व्यक्तिलाई माया गरेर तपाईँलाई सपोर्ट गर्दै हुनुहुन्छ भने तपाईँ पनि असत्य हुनुहुन्छ नि त। धेरैवटा ठाउँमा छ, मण्डलीहरूमा विभाजनको कुराहरू गर्नेहरू थुप्रै हुन्छ अनि धेरैजना गाँठ बाँधेर तिनीहरूको पछि पनि लाग्छ। त्यसलाई प्रेममा हिँड्नु भन्दैन। प्रेममा विभाजन हुँदैन, प्रेममा एकता हुन्छ कि। अनि मैले भनिहालेँ, पहिलो विभाजन हामीले देखिहाल्यौँ परिचयमा,
अनि दोस्रो ज्योतिमा हिँड्नु थियो भने तेस्रो प्रेममा हिँड्नु थियो। त्यो चाहिँ तपाईँले 3 अध्याय र 4 अध्यायमा पाउनुहुन्छ। अघि ज्योतिमा हिँड्नुपर्ने कुरा तपाईँले पहिलो अध्याय र दोस्रो अध्यायमा पाउनुहुन्छ भने 3 र 4 अध्यायमा तपाईँले यहाँनिर प्रेममा हिँड्नुको बारेमा लेखेको कुरा हामी पाउँछौँ। अब 3 वटा भयो अनि अब 4 अन्तिम छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई थाहा हुनुपर्छ, अथवा हामीलाई के थाहा छ, हामीलाई के थाहा हुनुपर्छ। आज हामी इसाई भएको छौँ, विश्वासमा हामी विश्वासी भन्छ मानिसहरूले, होइन? तर तपाईँ र मलाई थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ भन्दा चाहिँ सत्यलाई पछ्याउनु र सत्यमा हिँड्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। सत्यलाई पछ्याउनु र सत्यमा हिँड्न चाहिँ हामीलाई थाहा हुनुपर्छ। अनि सत्य चाहिँ येशू हुनुहुन्छ। तपाईँले यदि सुसमाचारको पुस्तक 8 अध्यायमा यदि तपाईँले त्यहाँ हेर्नुभयो भने, सुसमाचारको पुस्तक योहन्नाले लेख्नुभएको सुसमाचारको पुस्तकको 8 अध्यायमा यदि तपाईँले त्यहाँ हेर्नुभयो भने म तपाईँको लागि पढेर सुनाउन चाहन्छु। यसलाई तपाईँले राम्रोसँगले सुन्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यहाँ यसै भन्नुहुन्छ 8को 32 र 36लाई म पढ्छु। तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यो चाहिँ यहुदीहरूसँग येशूको वाद विवाद हुँदाखेरि येशूले कुरा गर्दै हुनुहुन्छ यहुदीहरूसँग, अर्थात् ज्युजहरू जसले चाहिँ याहुवे परमेश्वरको आराधकहरू, यहुवे परमेश्वरको उपासना गर्ने व्यक्तिहरू, तिनीहरूसँग येशू ख्रिस्टको वाद विवाद हुँदैछ अथवा डिस्कसन हुँदैछ कि उहाँले चाहिँ भन्नुहुन्छ कि तिमीहरूले सत्य के हो सो जान्नेछौ, तर तिमीहरूले याहुवे परमेश्वरलाई पुज्दा आराधक हुँदै मात्र तिमीहरूले सत्यलाई चिनेको छैनौ। सत्य चाहिँ तिमीलाई जान्नु जरुरी छ। अनि जब सत्य तिमीहरूले जान्दछौ तब तिमीहरू चाहिँ के हुनुहुन्छ, सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। अनि यहाँ 36मा भन्नुहुन्छ यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यहाँ के भन्दै हुनुहुन्छ, याहुवे पिताको तिमीहरू आराधक त हौ, याहुवे पिताको तिमीहरू भक्तहरू त हौ, तरै भए पनि अझैसम्म तिमीहरू स्वतन्त्र भएको छैनौ, किनभने तिमीहरूलाई स्वतन्त्र गराउनको लागि चाहिँ पुत्र आइसक्नु भएको छ। अनि पुत्रले मात्र तिमीहरूलाई चाहिँ स्वतन्त्र गराउन सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। भनेपछि आज यहाँ मैले अघि भन्दै गरेको कुरा पनि के छ भन्दाखेरि चाहिँ हामीलाई थाहा हुनुपर्छ कि मैले सत्यलाई पछ्याउनुपर्छ अनि सत्यतामा हिँड्नुपर्छ। अर्थात् मैले ख्रिस्टलाई पछ्याउनुपर्छ अनि सत्यता जो ख्रिस्टले कायम गर्नुभएको छ त्यसमा हामी हिँड्न सक्नुपर्छ। तब चाहिँ तपाईँ म विश्वासी भएको वास्तविक अर्थ हामी पत्ता पाउँछौँ। नत्र भने त हामी के हुन्छ तपाईँलाई थाहा छ, हामी बित्थाकोहरू हुन्छौँ। बित्थाको भन्नु त बुझ्नुहुन्छ नि, हाम्रो दार्जिलिङ सिक्किमतिर चलाउने भाषा यो त बित्थाको रहेछ भन्छ नि, युजलेस भनेको नि, होपलेस। हामी त्यस्तो हुन्छौँ। हामीलाई परमेश्वरले त्यस्तो हुन बोलाउनु भएको होइन, तर हामीलाई त परमेश्वरसँगको सङ्गति कायम गराइ र रखाइको लागि बोलाइएको। यस कारणले गर्दाखेरि तपाईँ विश्वासी हुनुहुन्छ भनेपछि तपाईँले सत्यमा विश्वास गरेको हुनुपर्छ। आज मैले तपाईँलाई अलिकति छोटकरी रूपमा मात्रै मैले यो केही कुरालाई मैले यहाँनिर बताएको छु। यो लामो छ धेरै विषयमा। अनि अब यहाँ मैले भन्न चाहिरहेको कुरा चाहिँ अघि मैले ज्योतिमा हिँड्नु पर्ने भन्ने कुरा चाहिँ यो चाहिँ सन्देश हो। यो तपाईँ र मेरो लागि के हो, सन्देश हो। सन्देश भनेको चाहिँ समाचार, मेसेज चाहिँ यो छ, हामी ज्योतिमा हिँड्नुपर्छ। अनि अर्को छ प्रेममा हिँड्नुको कुरा गरे। प्रेममा हिँड्ने कुरा चाहिँ प्रदर्शन गर्ने कुरा हो। प्रदर्शन भनेको बुझ्नुहुन्छ नि, एक्जिक्युट गर्नु, त्यसलाई देखाउनु पर्ने कुरा हुन्छ। ज्योतिमा हिँड्नु चाहिँ सन्देश हो। म ज्योतिमा हिँड्दैछु भनेर चाहिँ तपाईँले मेसेज तपाईँले दिएको हुनुपर्छ भनेपछि चाहिँ प्रेममा हिँड्ने कुरा चाहिँ प्रदर्शन गरेर देखाउनु पर्ने चिज हो। प्रेम चाहिँ प्रदर्शन गरेर देखाइने चिज हो। अनि अन्तमा मलाई के थाहा छ र मलाई के थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ निष्कर्ष हो। ओके, एकदमै म ज्योतिमा हिँड्नुको पछाडि, म प्रेममा हिँड्नुको पछाडि र मैले के सुनेर मैले के देखेको छु भन्ने कुराको पछाडिको निष्कर्ष चाहिँ यो हुनुपर्छ कि मलाई के थाहा थिएछ भन्ने कुरा चाहिँ निष्कर्ष निकालेको हुनुपर्छ। आज धेरैजना विश्वासीहरूलाई के सन्देश दिँदैछु त्यो पनि थाहा छैन,
मेरो जीवनबाट के प्रदर्शित हुँदैछ, प्रदर्शन भइरहेछ त्यो पनि थाहा छैन। मैले के सुने, के देखेँ त्यो पनि थाहा छैन। निष्कर्षको त कुरै नगरे पनि भयो भने। अनि सायद मैले यसरी तपाईँलाई बसेर वचनहरू भन्दाखेरि धेरैवटा म उदाहरणहरू पनि म प्रस्तुतहरू गर्न सकिराखेको छु र मैले सिधा सादा मैले वचन मात्रै गरेँ, किनभने लामो मेसेज भयो भने यो भएर अपलोड हुँदाखेरि पनि धेरै गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मैले छोटकरीमा मैले तपाईँहरूलाई मैले वचन आज भनेको छु। भन्नु मतलब चाहिँ अब म मेरो वचनको एउटा पदलाई म पढेर चाहिँ आजको वचनलाई यहाँनिर अन्त्याउन चाहन्छु, अथवा आजको वचन दिने क्रमलाई म यहाँनिर टुङ्ग्याउन चाहन्छु। अनि मेरो वचन आज मैले भन्न चाहिरहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ छ 1 अध्यायको 6 पद। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमै हिँड्छौँ भने त हामी ढाँट्छौँ र सत्यमा चल्दैनौँ। यूहन्नाले लेख्नुभएको पहिलो पत्रको 1 अध्यायको 6 पदलाई चाहिँ मैले विशेष विश्लेषण गर्न चाहिरहेको कुरा चाहिँ सबै मैले वर्गीकरण गरेर मैले भनिदिइरहेको कुरा कि हाम्रो सङ्गति उहाँसँग अथवा ख्रिस्टसँगको फेलोसिपको कुरा अघि मैले गरिहालेँ नि। परमेश्वरसँगको सङ्गति कायम रखाएको कुरा गर्दैछु मैले। यदि हाम्रो ख्रिस्टसँगको हाम्रो सङ्गति छ भनेर हामी भन्छौँ, म ख्रिस्टसँग हिँड्छु, मेरो ख्रिस्टसँग फेलोसिप हुन्छ भनेर मैले भन्दैछु र भए पनि अझै पनि हामी अन्धकारमै हिँड्छौँ भनेर हामीले ढाँट्छौँ। अन्धकार भनेको बुझ्नुहुन्छ? अन्धकार भनेको बुझ्नुहुन्छ नि? अन्धकार भने चाहिँ कुनै त्यसको के भनौँ, के गर्ने कसो गर्नु पत्तै हुँदैन। कहाँ जाँदैछु, कस्तो रङको थियो, के थियो पत्तै हुँदैन। अन्धकार भनेको चाहिँ त्यो हो। अहिले संसारको मान्छेको त्यस्तै छ, केही निश्चयता छैन। तर ख्रिस्टमा हुने व्यक्तिको एउटा निश्चयता छ। के छ भन्दा चाहिँ ख्रिस्ट आउनुहुन्छ आफ्नो दुलैलाई लिनु, मण्डली लिन आउनुहुन्छ। अनि जब उहाँले मण्डली लिन आउनुहुन्छ, उहाँमा सही प्रकारको जीवन जिउनेलाई उहाँले जीवनको मुकुट दिनुहुन्छ। अनि जीवनको मुकुट मात्र होइन, उहाँले अनन्ततामा उहाँसँगै राज गर्नलाई स्वर्गस्थानमा पनि लानुहुन्छ। यो ज्योतिको कुरा। तर अन्धकारको कुरा थाहा छैन। अनि आज धेरैजना हामी संसारमै छौँ। हो, म पनि संसारमै छु नि। यसरी तपाईँले मलाई देख्दा म पनि संसारमै छु नि। तर म मेरो शरीर संसारमा भए तापनि मेरो विचार चाहिँ माथि जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ छ। हाम्रो विचार त्यहाँ हुनुपर्छ। धेरैपल्ट हाम्रो विचारहरू संसारमै मात्र हुन्छ। धेरैपल्ट हाम्रो विचारहरू संसारमै मात्र हुन्छ। संसारमा भन्नुमा त कस्तो हुन्छ? ठुलो चर्च हुनुपर्छ, हाम्रो दाम गजब छ नि, चर्च दामी भइरहेको छ नि, यस्तो इन्स्ट्रुमेन्टहरू छ कि संसारकै कुरा हो। यो यिनै सकिन्छ, यिनै छोड्नुपर्छ। तपाईँ यहाँ जति नै डरलाग्दो म्युजिसियन भए तापनि तपाईँको माथि त्यो म्युजिक इन्स्ट्रुमेन्टहरू केही पनि काम लाग्दैन। तर तपाईँको साँचो आराधना चाहिँ जो हृदयबाटको भन्छ नि, त्यो चाहिँ माथि काम लाग्छ। त्यस कारणले गर्दा चाहिँ ज्योतिमाथि चाहिँ हाम्रो आँखा चाहिँ मान्छेमाथि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँ भने यदि हाम्रो सङ्गति उहाँसँग यदि हाम्रो सङ्गति छ भनेर हामी भन्छौँ र हामी उहाँसँगै हिँड्छौँ भने चाहिँ हामी ढाँटेको हुँदैनौँ। तर उहाँसँग हाम्रो सङ्गति छ भनेर भन्छ, तर अन्धकारमा हामी हिँड्छौँ भने चाहिँ हामीले ढाँट्दै गरेको हुन्छौँ। प्रभुले तपाईँलाई आजको वचनबाट आशिष दिनु भएको होस् भनेर म प्रभुसँग बिन्ती गर्न चाहन्छु। अनि तपाईँ सबैजना फेरि पनि जय मसीह।